यो देशमा जनतालाई आहत परेको बेला पीडा परेको बेला बाढी पहिरोले चाहिँ आहत बनाएको बेला अमेरिका घुमेर फर्केर आएर जनतालाई अपमान हुने गरी अभिव्यक्ति दिने भैंसी दुन गएको हो र मैले दूध ल्याएर दिनु भन्ने जस्तो गैर जिम्मेवार अभिव्यक्ति दिने प्रधानमन्त्रीको हैसियत होइन तपाईको हैसियत मेन्टेन गर्नु यो चाहिँ हाम्रो खबरदारी हो यो देशमा सबै भएका भ्रष्टाचारीहरू यो देशका नागरिकलाई अनागरिक बनाएर यो देशका जनतालाई भुटानको नागरिक बनाएर अमेरिकामा बेच्ने ती दलालहरूको विरुद्धमा माओवादीले उठान गरेको कदमलाई अगाडि बढाउनुहोस् त्यसलाई नरोक्नुहोस् यसको खबरदारी हो यो देशमा सबै इतिहासमा नभएको सहकारीमा भ्रष्टाचार भएको छ तर तपाईको काँधमा तपाईको काखमा दुईपट्टि एउटा नेपाली कांग्रेसको नेता धनराज गुरुङ एकापट्टि ऋषिकेश पोखरेललाई राखेर अरूलाई मात्र कारबाही नगर्नुस् तिनलाई पनि लगेर जेल हाल्नुस् यो हो हाम्रो खबरदारी अभियान हामीले भनेको खबरदारी यो हो यो हामीले खबरदारी मात्रै गरेका हौ माओवादी पार्टी यो देशमा हिंसात्मक पार्टी होइन न्यायपूर्ण युद्ध गर्ने योद्धाहरूको पार्टी हो योद्धाहरू मरेका छैनन् ख्याल गर्नु होला बन्दुक बिसाको हो हामीले सशस्त्र हिंसालाई सशस्त्र आन्दोलनलाई सशस्त्र विद्रोहलाई आम नेपाली जनताको न्याय र सामाजिक न्यायमा रूपान्तरण गरेर एउटा आम जनताको रेस्पेक्ट दिएको हो आदरणीय अध्यक्ष कमरेड यही हुनुहुन्छ इतिहासमा यो देशमा नेपालको भौगोलिक एकीकरण गर्नको निमित्त पृथ्वीनारायण शाहले आम नेपाली जनताको भाषामाथि आत्मसम्मानमाथि उनीहरूको आफ्नो चाहिँ स्वाभिमानमाथि चाहिँ तरवार लगाउनु भयो तर नेपालको भौगोलिक एकीकरण भयो 240 वर्षदेखि नेपाली जनता जुन आहतमा थिए आत्मसम्मान गुमाएका थिए ती आम नेपाली जनताहरू देशमै देशविहीन भएका थिए मान्छेलाई छोडेर देशमा माटोको मात्रै कुरा गर्थ्यो त्यो माटोलाई माटो सहितको भावना जोड्ने यो देशलाई मान्छेहरूको पनि देश हो यो देश आम दलित आदिवासी जनजाति महिला सबैको देश हो भनेर चिनाउने अर्को एकीकरणकर्ता नेकपा माओवादी केन्द्रका अध्यक्ष कमरेड प्रचण्ड अहिले पनि जिउँदै हुनुहुन्छ तपाईँहरूलाई खबरदारी यो देशमा इतिहासमा कसैले भनोस् या नभनोस् कसैले मानोस् या नमानोस् इतिहासले मान्छ यो देशको गणतन्त्रको नायक निर्विकल्प अध्यक्ष कमरेड प्रचण्ड हुनुहुन्छ म यो खबरदारी सभामा यो गणतन्त्रका नायक यु नायक नेकपा माओवादी केन्द्रका अध्यक्ष पूर्व प्रधानमन्त्री आदरणीय कमरेड प्रचण्डलाई आफ्नो महत्त्वपूर्ण नेपाल कम्युनिस्ट पार्टी माओवादीका श्रद्धेय अध्यक्ष कमरेड आदरणीय नेतागणहरू उपस्थित सुरक्षाकर्मी पत्रकार मित्रहरू यो भव्य जनमास आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा लाखौँ दलित समुदायको एउटा माया या नेतृत्व गर्ने हाम्रो सङ्गठन नेपाल दलित मुक्ति मोर्चाको तर्फबाट यहाँहरूलाई क्रान्तिकारी न्यानो अभिवादन तक्राउन चाहन्छु न्यानो अभिवादन हामी आज बेठिटी भ्रष्टाचार महँगी र सरकारको जनविरोधी क्रमका विरुद्ध खबरदारी आए सभामा उपस्थित भएका छौँ हो साँच्चै हो यो काङ्ग्रेस एमाले गठबन्धन सरकार र केपी ओली नेतृत्वको सरकार भ्रष्टाचारीहरूको सुरक्षित भ्रष्टाचारीहरूको भ्रष्ट व्यक्तिहरूको सुरक्षा गर्ने सुरक्षित बासस्थान हो यो बासस्थान भट्काउनको निमित्त आज अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा आज भव्य यो सभाको आयोजन भएको छ यो पक्कै पनि भट्किन्छ आज यो एउटा टेलर हो आज यो एउटा सङ्केत हो त्यसको नेतृत्व नेपाल कम्युनिस्ट पार्टी माओवादीले गरेको छ हामी यो सभामा दलित समुदाय यहाँका उत्पीडित वर्ग क्षेत्र समुदाय उपस्थित हुन पाउँदा गर्व गर्दछौँ सुकुम्बासी किसान दलित मजदुर यहाँका महिला दलित जनजाति आदिवासी थारू अल्पसङ्ख्यक समुदायहरूले यो सभामा भाग लिन पाउँदा हामी एउटा आन्दोलनबाट फेरि पनि मुक्तिको निमित्त एउटा बेठिटीको अन्त्य गर्नको लागि यहाँ उपस्थित भएको महसुस भएको छ हामी निरन्तर अगाडि बढ्ने यहाँहरूसँग प्रण गर्न चाहन्छौँ मलाई याद छ हामी एउटा दासताको जन्जिरबाट या ब्रह्माण्डवादी राज्य सत्ताको एउटा
पेचिलो दमनबाट मुक्त हुनको निमित्त हामीले एउटा अवसरको खोजी गरिरहेका थियौ 2052 साल फागुन 1 गते माओवादीको उदय र अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा जनयुद्ध थालनी भयो हामी जनयुद्धमा होमियौ हामीलाई त्यो आवश्यकता थियो कुनै बाध्यता थिएन र हामीले त्यो जनयुद्धलाई गौरवका साथ अगाडि बढायौ हामी शरीक भयौ महान जनयुद्धको अवधिमा हाम्रो नेतृत्वले दलित महिला जनजाति सबैको निमित्त विशेष अधिकारको व्यवस्थापन गर्यो हामी त्यो विचारको त्यो नेतृत्व विचार दृष्टिकोणको कुरासँग जोड्यौ सही थियो आज यो देशका सुकुम्बासी यो देशका किसान मजदूर दलित महिला सबै सबै त्यो विशेष अधिकारले एउटा भई मान्छेहरू सिंह दरबारमा पुग्न सफल भयौ अझै अपोक्ता छ आशा पनि छ फेरि माओवादी र यो नेतृत्व प्रचण्ड कमरेडको नेतृत्वबाट फेरि लाखौं लाख दलितहरू सुकुम्बासी उत्पीडितहरू सबै सबैले त्यो अवसरमा अगाडि बढ्ने छन् भन्ने कुरा पनि मलाई चाहन्छु हामीले संविधान सभाबाट संविधान निर्माण गर्यौं गणतन्त्र संघीयता धर्मनिरपेक्ष समानुपातिक समावेशी सहितको संविधान निर्माण गर्यौं र संविधान निकै संघर्षका साथ निर्माण गर्यौं यदि प्रचण्ड नेतृत्व सरकार अथवा प्रचण्ड कमरेडले नेतृत्व गरेको यो पार्टी थिएन भने यो संविधान बन्दैन थियो यहाँका शासकहरू त्यति बेला खिसितिउरी गरिएका थिए हामी जनयुद्ध लड्दै गर्दा हाम्रा ताउकाका मूल्य तोक्दै थिए हामी जनयुद्धबाट शान्ति प्रक्रियामा आएर संविधान निर्माण गर्दै गर्दा हामीलाई गणतन्त्रका कुराहरूमा खिसितिउरी गर्दै थिए त्यति बेला बैलगाडा चढेर अमेरिका पुग्दैन भन्ने शासक आज सत्ताको सिंहासनमा बसेको छ मलाई लाग्छ भ्रष्ट शासकहरू र गैर जिम्मेवारी शासकहरू जब सत्तामा रहिरहन्छन् जनताको सेवा हुन सक्दैन जनताको मुक्ति हुन सक्दैन विकास हुन सक्दैन भन्ने कुरा म यहाँहरूसँग राख्दछु त्यसैले यो सरकार दलित विरोधी हो यो सरकार उत्पीडित वर्ग क्षेत्र समुदाय विरोधी हो किनभने हामी एउटा मात्र उदाहरण दिन चाहन्छौँ हामीले हाम्रो समुदायबाट हाम्रो पार्टीले प्रमुख बनाएर प्रदेश प्रमुख बनाएर जब पटक दुई पटकसम्म पठायो केपी सरकार यही सरकार केपी नेतृत्व यही सरकार दलित विरोधी सरकार जसले चाहिँ पटक पटक हत्यायो फेरि अध्यक्ष कमरेडको नेतृत्वमा सरकार बन्ने बेला फेरि हामीले हाम्रो प्रमुखले मैले भन्न खोजेको के हो भने हामीलाई त्यो ठाउँ अछुट बनाइन्छ त्यो ठाउँ अझै बन्डेज बनाइन्छ हाम्रो आक्रोशहरू हाम्रो प्रतिरोधहरू आक्रमणमा फर्किन्छन् त्यसकारण फेरि दलित समुदाय म गर्वका साथ भन्छु आज सुशासनको समृद्धिको सामाजिक न्यायको नेतृत्व गरिरहँदा सरकारको नेतृत्व गरिरहँदा हाम्रो पार्टी गर्वका साथ एउटा निकै उत्साहका साथ अगाडि बढ्यो र नयाँ कामहरू गरेर आयो जनताको सेवक पार्टी यही हो जनताका व्यापारी पार्टीहरू तिनी नै हुन् त्यसकारणले हामी जनताका व्यापारी पार्टीहरूलाई तह लगाउनको लागि र भ्रष्टाचार सुशासनलाई मुक्त बनाउनको लागि हामी भ्रष्टाचारका विरुद्ध बेठीका विरुद्ध सबैका विरुद्ध फेरि एकचोटि मैले यहाँहरूलाई भने यो सायद अध्यक्ष नेतृत्वको यो आमसभा बागमती प्रदेश अन्तर्गत यो भव्य सभा आज एउटा उर्लिएको छ यो सभा देशैभरि जाँदा भ्रष्टाचारीको सुरक्षित बासस्थान ध्वस्त हुनेछ फेरि एउटा सुनौलो दिन आउनेछ हाम्रो पार्टी नेतृत्वले एकचोटि सर्वहारा वर्ग उत्पीडित वर्ग क्षेत्र समुदायको सबैको एउटा मुक्तिको बाटो ढोका खुल्नेछ हामीले समाजवादी क्रान्तिको यात्रामा जानेछौँ आवश्यक पर्छ हामीले औजार बोकेर फेरि पनि मैदानमा आउनेछौँ हामीले त्यो यहाँसँग कुरा राख्न चाहन्छु र यो प्रतिक्रियावादी प्रतिगमनकारी यो व्यवस्थामाथि आक्रमण गर्दै प्रतिगमनकारीहरूले प्रतिगामी तत्त्वहरूले जो दाउपेज गरिरहेका छन् पक्कै पनि टिक्न दिइने छैन यो एकचोटि यो सम्भावना यो नेतृत्व अध्यक्ष कमरेड प्रचण्डले गर्नुहुनेछ त्यो प्रचण्ड नेतृत्वले मात्रै यो न्याय दिलाउन सक्छ सबै सबैले एकचोटि ताली बजाएर उत्साहका साथ हामी एकचोटि अध्यक्ष कमरेड प्रचण्ड माओवादी नेतृत्व कमरेडलाई सलाम गरौँ यो साथ हाम्रो दलित मोर्चा सधैँ सधैँ रहिरहनेछ भन्ने प्रतिबद्धता व्यक्त गर्दै मेरो दुई शब्द यहाँ तुगाउँछु धन्यवाद भ्रष्टाचार र व्यतिथिको विरुद्धमा आयोजित यो विशाल खबरदारी सभाका आदरणीय सभा अध्यक्ष कमरेड यस कार्यक्रमका प्रमुख अतिथि हाम्रो मान तथा गौरवशाली पार्टीका सर्दै अध्यक्ष कमरेड वरिष्ठ उपाध्यक्ष कमरेड महासचिव उपमहासचिव सचिव सम्पूर्ण कोषाध्यक्ष कमरेडहरू बागमती स्थायी कमिटीका सदस्य कमरेडहरू केन्द्रीय समितिका सदस्य कमरेडहरू उपत्यका विशेष प्रदेश
बागमती प्रदेश र सम्पर्क समन्वय प्रदेशबाट यो विशाल कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय जनसमुदायहरू पत्रकार मित्रहरू सुरक्षाकर्मी साथीहरू लाखौं श्रमिकहरूको प्यारो संगठन अखिल नेपाल ट्रेड युनियन महासंघको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट स्वीकार्नुस् न्यानो क्रान्तिकारी अभिवादन अहिले देश अन्योलतामा छ देश अराजकतातिर पनि जादै छ देश भ्रष्टाचारको दलदलमा फस्दै छ प्रचण्ड नेतृत्वको सरकारले जनताको पक्षमा राष्ट्रको पक्षमा सुशासनको कामलाई समृद्धिको कामलाई अगाडि बढाइसकेपछि जब बालकोट र बालुवाटार एक ठाउँमा दही चिउरा खाने अवस्था सिर्जना बन्यो आज त्यसको परिणाम खुलेआम भ्रष्टाचार भइरहेको छ एउटा नमूनाको रूपमा लिन सकिन्छ अहिले भाटपटिनी सुपरमार्केटलाई त्यहाँ 4500 भन्दा बढी श्रमिकहरूले काम गर्छन् आज सामाजिक सुरक्षा ऐनमा लागू भएको छ तर त्यो भाटपटिनीमा सामाजिक सुरक्षा लागू भएको छैन आज ऐनमा बोनसको व्यवस्था गरिएको छ तर त्यो भाटपटिनीमा काम गर्ने श्रमिकहरूलाई बोनसको व्यवस्था गरिएको छैन श्रमिकलाई शोषण गर्ने श्रमिकको पसिनामाथि बर्मा लुट बचाउने र खुलमखुला आफूले गरेका अपराधहरूलाई छोप्नको निम्ति चाहे त्यो नक्कली बिल प्रकट होस् चाहे त्यो ललिता निवास प्रकट होस् चाहे त्यो कृत्य होस् सबै मुद्दाहरूको छिनोफानो गर्नु हेतुले आज केपी ओली सरकार केपी ओलीको पार्टीलाई चाहिँ जो घुस दिने काम भइरहेको छ यो हाम्रो लाखौं श्रमिकहरूको संगठन अखिल नेपाल ट्रेड युनियनले गम्भीरतापूर्वक यो घटनालाई लिएको छ आज हुन त केपी ओली सरकार हामीले देखिरहेका छौँ भ्रष्टाचारीहरूको संरक्षण गर्नको निम्ति मध्यरातमा एउटा व्यापारीको घरमा गएर सम्झौता भएर आज सुशासन र समृद्धिको बाटोमा लम्किरहेको प्रचण्ड नेतृत्वको सरकार ढाल्न पुगे आज म तपाईँहरूको अगाडि विनम्रतापूर्वक के भन्न चाहन्छु भने आज भुटानी शरणार्थीको फाइल कहाँ गयो आज किरुबन्धुको फाइल कहाँ गयो आज हामीले भन्न सक्छौँ थुप्रै त्यस्ता काण्डै काण्डका फाइलहरू जो प्रचण्ड नेतृत्वको सरकारले खोलिरहेको थियो आज कहाँ गयो ती फाइलहरू कुन अवस्थामा छन् केपी ओलीको सरकार शेरबहादुर देउवा र आर्जुहरूको सरकार भनेको भ्रष्टाचारीहरूलाई संरक्षण गर्न बनेको सरकार हो अब नेपाली जनताले भ्रष्टाचारीहरूले जुन हरकत अप्नाइरहेका छन् त्यसलाई सहने छैनन् म अर्को कुरा तपाईँहरूको बिचमा के राख्न चाहन्छु भने सामाजिक सुरक्षा लागू भयो नयाँ युगको सुरुवात भयो भनेर लाखौँ श्रमिकहरूले सरकारलाई धन्यवाद दियो केपी ओलीका आफूभन्दा ठुल्ठुला होरिङ बोर्डहरू पोलमा टाँसियो चोक चोकमा टाँसियो देशका मुख्य पत्रिकाहरू अनलाइनहरूमा टेलिभिजनहरूमा लाखौँ खर्च गरेर विज्ञापन दियो प्रचार गर्नको निम्ति आज सामाजिक सुरक्षा श्रमिकहरूको पक्षमा लागू भएको छैन आज सामाजिक सुरक्षा ल्याउने बहानामा हामीले श्रम ऐनभित्र मजदुर विरोधी तपाईँहरू जो पसे आज ती तपाईँहरू लागू भइरहेका छन् आज श्रमिकलाई निष्कासन गरिएको छ श्रमिकलाई जगेडामा राखिएको छ श्रमिकलाई सरुवा गरिएको छ तपाईँ अन्टाउन भन्छ जो श्रमिकलाई खसी बोका जसरी बिक्री गर्ने ठेकदारी पर्दा आज हबी छ नियमित काममा नियमित रोजगारी बनेको छ आज त्यो नियमित रोजगारीबाट श्रमिकहरूलाई हटाउँदैछ जब जब केपी ओली सरकारमा आउँछन् तब तब भ्रष्टाचारहरू मौलाउँछन् जब जब केपी ओली सरकारमा आउँछन् तब तब व्यवस्थामाथि धावा बोलिन्छ व्यवस्थामाथि चाहिँ जो कुटाराघात गर्नतिर लान्छन् मलाई लाग्छ केपी ओली अहिले पनि त्यही बाटोमा अगाडि बढिरहेका छन् म यसै मञ्चबाट केपी ओली शेरबहादुर देउवा र आजहरूलाई के खबरदारी गर्न चाहन्छु भने नेपाली जनताले तिम्रा हरकतहरू राम्रैसँग बुझेका छन् नेपाली श्रमिकहरूले तिम्रा सबै हरकतहरूलाई निहालिरहेका छन् सायद यो कार्तिक 10 गते आज असोज 10 गते आज जुन भइरहेको खबरदारी सभामा म के अनुरोध गर्न चाहन्छु भने कार्तिक 10 गते आज भइरहेको जो खबरदारी सभामा म के अनुरोध गर्न चाहन्छु भने यो तिम्रो अन्तिम सरकारमा जाने अन्तिम प्रधानमन्त्री हुने
आजको यो जनमासले यो उपस्थितिले पनि देखाइरहेको छ अन्तमा म फेरि पनि के भन्छु भने लाखौं श्रमिकहरू आफ्नो अधिकारको निम्ति सामाजिक सुरक्षाको ग्यारेन्टीको निम्ति श्रम ऐनको संशोधनको निम्ति सडकमा आउने क्रम आजको दिनबाट सुरु भयो म सम्पूर्ण लाखौं श्रमिकहरूलाई केपी ओलीको यो प्रतिगामी भ्रष्टाचारी र यो व्यक्तित्वको विरुद्धमा एकजुट भएर संघर्षको मैदानमा नियमित लागिरहने र सुशासनको पक्षमा नियमित रूपमा हामी दृढतापूर्वक अगाडि बढ्ने संकल्प गर्दै समयको पाबन्दीलाई मैले ख्यालमा राख्दै हामीले व्यवस्थापनको बैठक पछि रहँदाखेरि पनि समय छोटो गरेर कार्यक्रमलाई छुट्याउने भन्ने थियो सर्दे कमरेडहरू मञ्चमा हुनुहुन्छ उहाँले अझ थुप्रै तपाईँहरूको बिचमा राख्नुहुनेछ मैले मेरो भनाइ यही अन्त गर्छु धन्यवाद धन्यवाद कायम गर्ने त्यो हुकारका साथ कलाकार साथीहरूले महान शहीदहरूको संकल्प त्यो प्रतिबद्धता र शहीदहरूले देखाएको बाटोमा निरन्तर अगाडि बढ्ने प्रतिबद्धताका साथ यो विरोध सभामा यो भव्य आम सभामा आम समुदायहरूलाई एकताबद्ध भएर यो व्यतिथिका विरुद्धमा निरन्तरको अभियानमा अगाडि बढौँ यही आह्वान गर्दै तपाईँहरूको बिचमा हामी प्रस्तुति गर्छौँ बाँकी प्रस्तुतिबाट